हरेक अप्ठ्यारोहरूमा पटुका बाँधेर सँगसँगै नै हिँडेको चाहिँ देखिन्छ। त्यस कारणले उहाँको भूमिका महत्त्वपूर्ण थियो। मैले उहाँको मात्र भनिनँ, धेरै चाहिँ एउटा अपवादमा बाहेक सामान्य अवस्थामा चाहिँ हरेक पुरुषहरू सफल हुनुमा महिलाहरूको निर्णायक भूमिका हुन्छ। त्यो भूमिका उहाँको पनि थियो र त्यसमा चाहिँ उहाँले अझ विशेष भूमिका, किनभने उहाँको राजनीतिक पृष्ठभूमि अथवा उहाँको माइतीको ब्याकग्राउन्ड, यो सबै कुराहरूलाई हेर्ने हो भनेदेखि ती सबै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्ने हिसाबबाट उहाँले चाहिँ राम्रो ढङ्गबाट काम भूमिका निर्वाह गर्नुभएको थियो। पत्नी तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सल्लाहकार सीता दाहालको मृत्युले विचित्र देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सम्हालिन सकिरहेका थिएनन्। नर्विक अस्पतालले 69 वर्षीय सीतालाई मृत घोषणा गरे लगत्तै पुगेका प्रचण्डले माइली छोरी रेणु र कान्छी छोरी गङ्गालाई साथमा लिएर उनको पार्थिव शरीर हेरे। 2 घण्टा अस्पतालमा राखेपछि सीताको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा राखियो। त्यो त्यही ठाउँ हो जहाँ प्रचण्ड सीताका एकमात्रै छोरा प्रकाशको अन्तिम श्रद्धाञ्जली दिँदा प्रचण्ड भावुक बनेका थिए। जब उनले मुठी उठाएर सीताको पार्थिव शरीरलाई सलाम गरे तब भक्कानिएर रुन पुगे। 54 महिनापछि प्रचण्डले त्यही नियति भोगे। यसपटक उनी झन बढी मर्मात भए। यसपटक उनलाई सम्हालिदिने जीवन सङ्गिनीलाई सधैँका लागि बिदा गर्दै थिए प्रचण्ड। 4.5 घण्टापछि सीताको पार्थिव शरीर आर्यघाट पुर्याइयो। त्यहाँ पुगेपछि प्रचण्ड झन सम्हालिन सकेनन्। उनलाई रेणु र गङ्गाले आड दिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल उनकै छेउमा बसे, सम्झाउने कोसिस गरे। सीताको मुखमा पानी हालिदिँदा र दागबत्ती दिने बेलामा प्रचण्ड झन भावुक भए। प्रचण्डलाई आड भरोसा दिन माओवादी केन्द्र तथा सत्ता गठबन्धनका 100 नेता कार्यकर्ताहरू आर्यघाटमा पुगेका थिए। त्यहाँ प्रतिपक्ष नेकपा एमालेका नेता कार्यकर्ता पनि उपस्थित रहेका थिए। सीतालाई अन्तिम श्रद्धाञ्जली दिन हजारौं संख्यामा सर्वसाधारण पनि जम्मा भएका थिए। सीतालाई विदा गर्न आएको त्यो भिडले प्रचण्डलाई झन व्याकुल बनायो। जीवनका 54 वर्ष साथ दिएकी जीवन साथीको विदाई गर्न उनले सकिरहेका थिएनन्। सम्हालिँदै प्रचण्डसँगै रेणु र गङ्गाले पनि दागबत्ती दिए। प्रचण्ड डाको छोडेर रुन खोजिरहेका थिए तर सकेनन्। तर उनी घन्टौँ रोएर शान्त हुन खोजिरहेका जस्तो देखिन्थे। कठिन सङ्घर्ष गर्दै परिवार र श्रीमान प्रचण्डलाई नेता बनाएकी सीताको विदाईमा उपस्थित मानिसहरू हेर्दा कहिले विवादमा नपरेकी सामान्य नेताप्रतिको अगाध स्नेह झल्किन्थ्यो। केही नेताका पत्नीहरूको विवादका अनेकौं श्रृङ्खलाहरू हामीमा छन्। मन्त्री तथा प्रधानमन्त्री भइसकेका नेताका पत्नीहरू विवादमा परिरहन्छन्। तर बुधबार निधन भएकी सीता दाहाल त्यस्ती एक नेत्री थिइन् जो कहिले विवादमा परिनन्। प्रचण्डले 3-3 पटक देशको नेतृत्व सम्हाल्दा पनि सीताले कहिले शक्तिको दबाव देखाइनन्। हुन त केही वर्षदेखि उनी गम्भीर रोगसँग सामना गरिरहेकी थिइन्। तर जनयुद्धमा हुँदा वा शान्ति प्रक्रियामा माओवादी आएपछि सीताले आफ्ना कारण प्रचण्डलाई कहिले पनि विवादमा तानिनन्। त्यही निर्विवाद राजनीतिक र व्यक्तिगत छवि कायम गर्दै सीताले 69 वर्षको उमेरमा देह त्याग गरेकी छिन्। 2076 वैशाख 27 गते प्रचण्ड र सीताको विवाह भएको 50औं वार्षिक उत्सव मनाइएको थियो। उनीहरूको भव्य विवाह भए जसरी खुमलटारमा वार्षिक उत्सव मनाइएको थियो। 2026 साल वैशाख 27 गतेदेखि एकसाथ जोडिएका प्रचण्ड र सीता 54 वर्षपछि फेरि सँगै कहिले नहुने गरी छुट्टिएका छन्। छोरी ज्ञानु दाहाललाई 2070 साल चैत 13 गते र एकमात्र छोरो प्रकाशलाई 2074 मङ्सिर 3 गते गुमाएकी सीताले बुधबार बिहान 8:33 बजे काठमाडौँको नर्विक अस्पतालमा अन्तिम पटक सास फेरिन्। छोराछोरीको निधनले निकै पीडामा परेकी उनी त्यही कारण पिएसपी रोगबाट ग्रसित हुन पुगिन्। जीवनका अन्तिम समयमा झन्डै 3 वर्ष सीता दाहालले प्रचण्डलाई कुनै सुझाव दिन सकिनन्। उनी कडाइका साथ यही गर्नुपर्छ भन्ने अडानमा
बस्न सकिनन्। प्रचण्डलाई कुनै काम नगर्दा पनि हुन्छ भनेर सिकाउने सीताले 2077 फागुन पछि केही भन्न सकिनन्। व्यथाले उनलाई च्याप्दै लग्यो र उनी हिँडुल गर्न, बोल्न र आफै खाना खान समेत नसक्ने अवस्थामा पुगिन्। रोगले थला पार्दै लगेपछि सीता शिथिल बन्दै गएकी थिइन्। बुधबार 27 असार 2080 उनी सदाका लागि यस धरतीबाट अलग भएकी छिन्। उनी मात्रै गएकी छैनन्, प्रधानमन्त्री समेत रहेका प्रचण्डलाई एक्लै छोडेर गएकी छिन्। सीता दाहालप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। लो प्रोफाइलमा बस्नुभयो, पार्टीको कुनै ठुलो छैन, समिति ठुलो पद ओहदामा बस्नु भएन, तर भूमिका सर्वोच्च नेताले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुभयो। उहाँ पार्टीको एउटा अभिभावक आमाको चाहिने भूमिका जति हुन्थ्यो त्यो चाहिने पुरै निर्वाह गर्नुभयो। पार्टीभित्रका विभिन्न सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा, पार्टीभित्र अन्तर्विरोध भएको बेलामा, अन्तर्सङ्घर्ष चर्केको बेलामा पनि सबैलाई सम्झाइ बुझाइ गर्ने, सबैलाई ठिक ठाउँमा राख्ने, हप्की दप्की पनि गर्न सक्ने, माया पनि उत्तिकै गर्न सक्ने, त्यसरी सबैलाई मिलाउने पनि, पार्टीलाई सङ्कटको घडीबाट बचाउने पनि, अन्तर्विरोधका चाहिँ कठिन परिस्थितिहरूमा चाहिँ पार्टीलाई बचाउने, क्रान्तिका कठिन परिस्थितिमा पार्टीलाई बचाउने र प्रचण्डलाई प्रचण्ड बनाएर यहाँसम्म पुर्याउनको लागि एउटा राजनीतिक सल्लाहकारले दिनपर्ने सबै प्रकारको चाहिँ सुझाव सल्लाह, पारिवारिक सुझाव सल्लाहको साथसाथै राजनीतिक अभिभावकको रूपले दिनुपर्ने सुझाव सल्लाह दिएर अध्यक्ष कमरेड यहाँसम्म हुनुहुन्छ। वास्तवमै आज हुनु त योभन्दा पहिले नै उहाँ जब अशक्त हुनुभयो, बोल्न नसक्ने स्थितिमा हुनुभयो, त्यसपछि नै पार्टीभित्र एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने असल अभिभावकको यो अभाव चाहिँ खड्किँदै गएको चाहिँ अवस्था थियो। अब त्यो चाहिँ अवस्था झन् आजको दिनले एउटा हामी सबैलाई गम्भीर बनाएको छ, एउटा ठुलो चाहिँ क्षति पुगेको छ पार्टीभित्र भन्ने महसुस भएको छ। पुर्याइदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यस्तै गरी अब